वर्षाको होलीले त मेरो सबै फेसै बिग्रियो नि. आजको चाहिँ त्यस्तो नहोस् है रङ, फेरि मेरो फेस बिग्रिन्छ नि. भोलि भोलि भन्दा भन्दै आइपुगेछ होली. यसपालिको होलीमा रङ्गाइदिन्छु चोली. ए बतास उडाएर लैजा फुमन्तर, उनी मेरो भैजा धोको पुऱ्याइदेऊ. लौ न प्रभु आजै जुराइदेऊ. खै कहाँ छ तेरो जी? यतै छ. खै के भयो केटोलाई यसै जङ्गिरहेछ? हुन्छ यस्तै गरम है त. अब उजुरी गर्ने भइ छैन त पनि के गर्नु त, म अरू विकल्प नै छैन. वाह क्या कुरा गर्छ, झुक्याउनु भएन नि. के कुरामा झुक्याएँ मैले? भनेकै थिएँ त मैले बिहे गर्न सक्दिनँ भनेर, हामी साथी मात्र है भनेर. सुनेको थिएँ र मैले पनि प्रष्ट भनेको थिएँ, साथी मात्र भए इट्स ओके. तर तिमीले मेरो जिन्दगीसँग खेल्यौ. जे हुनुभयो भुलिदेऊ यी कुरा, साथी त हामी हमेसा रहने छौ. चाहिँदैन मलाई यस्तो खालको साथी. जे गर्नुहुन्छ अब मेरो अभिभावकले गर्नुहुन्छ. हेलो बाबा, एकचोटि तपाईँ रेस्टुरेन्टमा आउनुहोस् न, त्यही कलेज रेस्टुरेन्टमा आउनुहोस् न है. हेलो दिदी, तपाईँ यहाँ रेस्टुरेन्टमा आउनुहोस् त, कलर्समा छिट्टो आउनुहोस् ल. राहुल तिमी त खत्तम रहेछौ. हामी दुई बिचको कुरा आफूभित्र नराखिकन दुनियाँलाई फैलाउने झन् तिमी चाहिँ खत्तमको रहेछौ. मैले तिमीलाई धेरै विश्वास गरेको थिएँ. मैले पनि तिमीप्रति धेरै भरोसा गरेको थिएँ. त्यही भएर त धोकेबाज भएर निस्क्यौ तिमी. त्यही त सियो बनेर छिर्यो, फाली भएर निस्क्यो. सही भन्यौ, विश्वासघातीलाई फाली मात्र होइन महाकाली भएर निस्किन्छु अब. थाहा पाइसके, तिमी जस्तोलाई रूप बदल्न कसैले सिकाउनु पर्छ? मेरो छोरी हो, जे सिकाउँछु म सिकाउँछु. के भयो छोरी, मलाई यहाँ किन बोलाएको? बाबा यसले मलाई ललै फकै गरी मायाको जालमा फसाई धोका दियो. धोका उसले होइन, तिमीले दिँदैछौ. तिमीले बिचरा, यो त तिम्रो मायामा पागल छ. त्यो त देखिसके, सही खालको भए त यस्तो गर्ने थिएन. तपाईँ चुप लागेर बस्नुहोस्, मुख सम्हालेर बोल्नुहोस्. मुख पहिला आफ्नो छोरीलाई सम्हाल्नुहोस्. याद रहोस् यता एउटा मात्र हामीलाई तिर्सिएको छ, चारवटा त उतै पनि तिर्सिएको छ. जो चोर उसको ठुलो सर. तेरो भाइलाई असल संस्कार सिकाएको भए दस राउन्डमा फर्काइ पनि डलाउनेवाला छैन. ओए जेम्स यहाँ आइज त. ए यहाँ कलसमा रेस्टुरेन्टमा. रोजी तिमी पनि यहाँ कलर्स रेस्टुरेन्टमा आउँदै एकछिन. गर्नै परेपछि सङ्गत पनि अलिक गति लागेको गर्नु नि घटियो. अनुहार मात्रै हेरेर हुन्छ, बानी पनि चिन्न सक्नु पऱ्यो नि. माया हुन्जेली देख्दैन कालो र जालो, जब माया भरिएर पोखिन्छ नि अनि बल्ल देख्छ भडखालो. खुब लडिएर हिँड्थ्यौ नि भन्दै अन्तर्वार्ता र सुटिङ मुख्य देखाउन लागिराखिन. गरिसकेछ चिटिङ, अब चाहिँ वास्तविक सुटिङ सुरु हुन्छ है. हामीलाई चाहिँ नै चाहियो चाहियो,
धोकेबाजलाई कारबाही गर गर चम्किने देऊ ब्रो चम्किने देऊ हामी पनि केमा खाउँछौँ र फुलको जवाब फुलले नै दिउँ ल पत्थरको जवाब पत्थरले नै दिउँ ल जवाब त अब अदालतले दिन्छ फुलको हो कि पत्थरको हो स्वीकार्य छ पछि हट्दैनौँ हामी पनि नस्वीकारी सुकै छैन बिचरा दुधको साँची बिरानो जे पिटी नबोलौँ है सम्मानको लागि बोलीलाई बार लगाइरहेको छु बोल्नै पर्ने भए बोल्थेँ नि म लाटो त होइन नि हो त नि है बाँदर धेरै बाठो हुन्छ त्यही भएर बारम्बार च्यापिन्छ अब यसरी बोलेर फाइदा छैन हेलो निधि तपाईँ एकछिन नै आउनुहोस् न ठिक ठिक हावा भन्दा नि चाँडो आइपुग्छु म मात्र मलाई सम्झिनु पर्छ यत्र तत्र सर्वत्र विशेषता गाउँमा सहरमा हरेक जनजनमा यिनैको चर्चा चलिरहेछ सायद राम्रो कामको घटनाक्रम थियो त यति धेरै चासो हुँदैन थियो यहाँ त हरेक जनलाई नकारात्मक विनाशका कुरा सुन्न र हेर्न कान ठाडा र आँखा ठुला पारेर हेर्न आतुर भइरहेका हुन्छन् किनकि संसार यस्तै छ मलाई थाहा छ यहाँहरूको समस्या र समाधानको उपाय पनि धेरै जस्तो सुनिन्छ नि एउटा वाक्यांश आफ्नै गल्ती स्वीकार्नु नै महानता हो तर व्यवहारमा लागू गर्ने व्यक्तिहरूको भने खाँचो छ यो समाजमा संयोग आज होलीको दिन पनि हो यानि कि रङ्गको पर्व होलीका जस्तो राक्षसलाई नाश गरी उत्सवको रूपमा रङ एक आपसमा दलेर खुसी साट्ने पर्व होली तर कतिपयले रङ त देख्छ सही मानेमा रङलाई चिनेको चाहिँ हुँदैन जस्तै अहिले तपाईँहरूको मुहारको रङ उडिरहेको छ बिल्कुल फिक्का फिक्का अनुहार हाँसो पिटिक्कै छैन कारण पीडादायक विषयवस्तु मिलेको छ निम्ताको कसले आफैले हो आफैले दोष एकतर्फी हुनै सक्दैन दुवै तर्फको दोषले नै अपराध हुने हो जसले जीवनको रङ्गलाई उदासीन बनाइदिन्छ हाँसो हराइदिन्छ मात्र आरोप प्रत्यारोपमा अशान्ति नै अशान्ति मिलेको हुन्छ अत होलीको यो अवसरमा कुनै न कुनै माध्यमबाट हाम्रो शरीरमा होलीका जस्तै राक्षसको अंश छ भने सो विवेकले नष्ट गरौँ त्यो राक्षसीपनलाई अब सबैले फिर्ता गरौँ हराएको हाँसोलाई र हराएको रङलाई अनि मात्र अनुभूति गर्नुहोस् जीवनको रङ्ग कति धेरै गाढा छ भनेर वास्तवमा जीवन अद्भुत छ आफैलाई स्वीकार गर सदा रङ्गमय जीवन जिउनुहोस् यस घटनाको समाधानको उपाय पनि यही नै हो जय होली ह्याप्पी होली सरी म तिम्रो विश्वासमा टक्न आएँ मैले तिमीलाई भरोसा दिलाउन सकेन सरी सरी बहिनी आफ्नो मनमा चुरुमा डुबियो के ठिक के बेठिक छुटाउनै सकिनँ के भन्यो भने भन्न त मैले पनि के भने सही गलत भन्दा पनि आफ्नो बचाउ गरे सरी बुवा एउटा साथीलाई आँटिने क्रममा मैले के बोले बोले सरी मैले पनि आवेशमा आएर के बोले बोले सरी त्यसलाई
जे होस् सबैले बुझ्नुभयो, समस्यासँगै समाधान पनि हुन्छ। लडेर होइन मिलेर बस्नुपर्छ। खै त आज होलीको दिन होली खेल्नु पर्दैन त? होली खेल्ने त हो नि, त्यही भएर त म यहाँ अबिर बोकेर आएको हो।